राइट आज धेरै पछि अनौठो फिल भइरहेछ है मलाई। साउन्ड चाहिँ फेरि यसको बबाल छ आज, यसको ग्यासकेट झिकेको छ है, त्यही भएर एकदम बबाल साउन्ड चाहिँ ओभर ह्याप्पी हानिरहेछ क्या। साउन्ड चाहिँ ओभर बबाल हानिरहेछ है। वेलकम ब्याक टु दि च्यानल है गाइज। एफ्टर अ लङ टाइम म चाहिँ भ्लगहरू बनाइरहेको थिइनँ, सो आज धेरै समयपछि चाहिँ आज भ्लग बनाउने कोसिस गरिरहेछु होइन। थाहा छैन कस्तो भिडियोहरू आइरहेछ, एकदम अहिले क्यामेरा अगाडि चाहिँ क्यामेरा अगाडि पछाडि जतै भए पनि अलिकति फेसिङ गर्ने बानी हराइसकेछ कि, त्यही भएर अलिकति अनौठो अनौठो लागिरहेछ। अहिले चाहिँ म पाखरियोसबाट यो हिलेतर्फ गइरहेको छु, बेलुकाको त्यस्तै 6 बजन लागेको छ होइन, के गर्नु यस्तै छ हल्का। यो चाहिँ आज जस्ट ट्राईको लागि, क्यामेरा ट्राईको लागि होइन। अनि मैले माइक चाहिँ अहिले माइक क्वालिटीमा अलिकति कम्प्रोमाइज गरिदिनु होला, अहिले चाहिँ अलिकति यो मैले के अरे मोबाइलको इयरफोनहरूबाटै मैले रेकर्ड गरिरहेको छु क्या, त्यही भएर मात्रै हो राम्रो क्वालिटी नआएको। बाप रे यार कसम होला क्या, साउन्ड चाहिँ होइन अति खिचाइदिरहेछ क्या नाम पाका यो नि त यार पारा सयो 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 बाबा यार कसम अति ह्याप्पी होइन। र यो ठाउँ चाहिँ अहिले म आइपुगेको चाहिँ पाखरीबास फर्म एरिया, त्यही गाइज होइन। अरू कुरा के गर्नु, युट्युबको भिडियोहरू अहिले युट्युबहरूमा एक्टिभ नभएको नि समथिङ धेरै मन्थ भइसकेको थियो। मैले हिजो अस्ति ट्राईको लागि सिम्पल एउटा त्यो एक दुईवटा भिडियोहरू कट गरेर हालेको थिएँ, जस्ट त्यो चाहिँ यसो च्यानललाई धकधकाउनुको लागि मात्रै थियो होइन, अरू त के भन्नु त्यस्तै हो। ओ बाप रे यार अहिलेको यताको बाटो पनि ओपर पिच गरेको छ नि त, सो जस्ट एक्साइटेड है आज चाहिँ। त्यस्तो कुनै इन्फर्मेटिभ भिडियो होइन आजको, जस्ट यो चाहिँ एउटा सिम्पल सानो यत्तिकै हावा भ्लग है आज चाहिँ गाइज होइन। म पेट्रोल पम्पदेखि अलिकति पर्दिरसम्म पुग्छु यहाँ पाखरीबासको, जस्ट त्यति मात्रै। कसम यार साउन्ड चाहिँ, र सर्वप्रथम चाहिँ थ्याङ्क्सफुल चाहिँ म कसलाई दिन चाहन्छु भने स्पेसल थ्याङ्क्स चाहिँ हाम्रो डिबी दाईलाई, किनकि उहाँले मलाई एकदम हेल्पहरू गरिराख्नु भएको छ क्या योको लागि, ब्लगिङहरू बनाउन यताउति होइन, उहाँले इक्विपमेन्टहरूको यताउति चान्सो पर्छ मलाई दिइराख्नु भएको छ, त्यही भएर उहाँलाई चाहिँ बिग थ्याङ्क्स भन्न चाहन्छु। थ्याङ्क यू डिबी दाई फर योर सपोर्ट होइन। अरू त के भन्नु हो त्यस्तै हो, अहिले त हिले पनि एकैछिनमा क्या 5-8 मिनटको डिस्टेन्समा चाहिँ टाइम इन्टरभलमा चाहिँ मजाले पुगिन्छ होइन, अलिकति स्पिड जानु भनेदेखि। मुगा झर्नमा आइपुग्यो है, यहाँ पहिला पनि भ्लगहरू बनाएको थियौँ होइन, त भर्खाएको होला, सो यति नै धेर परतिर नजाउँ किनकि जस्ट आज ट्राईको लागि मात्रै थियो होइन। त्यही हो, अनि यसको साउन्ड चाहिँ कस्तो आइरहेछ भने नि म तपाईँहरूलाई देखाउँछु है, हल्का कस्तो तरिकाले बजिरहेछ भनेर। ए अख्खा बजिरहेछ क्या साउन्ड चाहिँ होइन, तर यसले यो ग्यासकेट निकालेको कारणले गर्दा चाहिँ अलिकति इन्जिनहरूमा असर पर्छ कि पर्दैन आई डन्ट नो, मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट सेक्सन बिलो है। अबको दिनहरूबाट म त्यस्तो भिडियोहरू फिक्स चाँडो चाँडो आउँछ चाहिँ भन्न सक्दिनँ, तर स्योर के छ भने हप्तामा एक एकचोटि होइन त्यस्तो चाहिँ भिडियो म ल्याउने प्रयास चाहिँ म गर्नेछु है।
त्यही तरिकाले जस्तो रेन्डम भ्लगहरू नै हुन्छ सकेसम्म, त्यस्तो स्पेसल भ्लगहरू हुँदैन, ट्राभलिङ भ्लग त्यस्तो केही हुँदैन होइन। ट्राभलिङ भ्लगको लागि त अब त्यसको लागि त कुराकानी गर्नै पर्ने हुन्छ, कुराकानी गरेर चाँजो बाजो मिलाएर मजाले टुरिङहरू गयो भने मात्रै हो केटाहरूसँग होइन। अहिले रोडहरूमा हेभी ट्राफिक पनि छैन क्या, किनकि अलिक लकडाउन चाहिँ छ होइन, तर फुल लकडाउन ठिक ठिक मात्रै हो, पहिलाको जस्तो छैन, किनकि अहिले खोलिसकेको छ लकडाउन होइन। अब त्यही पनि आधिकारिक रूपमा चाहिँ खुलिएको छैन होला लकडाउन जस्तो लागिरहेको छ, नत्र त अब हरेक गाडीहरू कुदिरहेको थियो होइन। अहिले लोकल गाडीहरू कुदेको छैन, त्यही जस्ट अलिकति हुन्छ नि रिजर्भ सिजर्भहरू हो त्यस्तो गाडीहरू मात्रै, यता शङ्खसभा भोजपुरबाट आइराखेको छ गाडीहरू। ओ आज दिनभरि पानी परेको थियो क्या, अनि अहिले भर्खर मात्रै हल्का मौसम खुल्ला भएको थियो। यसको मिटर चाहिँ बिग्रिरहेछ होइन, जिरोको जिरो देखाइदिइरहेछ। यसको मिटर चाहिँ अस्ति खै के भएर ठोकिएर कि के भएर बिग्रेको थियो, बनाएको पनि छैन, ए चलिरहेको छ त्यतिकै भनेर, यहाँनिर चलिरहेको रहेछ फुटबल सब बबाल बबाल। अहिले युरो कप पनि चलिरहेको होला है, सो बल्ल आइपुग्यो है, एकैछिनको मात्रै थियो, जस्ट फुटेज मात्रै सानो। ट्राफिक बसको हेर्नु होला, एकदम अँधेरी भइसक्यो। यति भन्दै आजको यो सर्ट ब्लग बाँडिसक्यो, ओके बाई बाई, सी यु इन द नेक्स्ट ब्लग।